अब जिन्दगीमा पहिलोचोटि कलर हेयर कलर गर्ने, लेट्स सी के हुन्छ। भर्खर केमिकलहरू किनेर आएँ है। नमस्ते, सबैजनालाई स्वागत छ। आज पहिलो कुरो है, फर्स्टचोटि इन माई होल लाइफ मेरो हेयर कलर गर्नु खोज्दैछु। पहिला मैले सोचेको थिएँ यसलाई गोल्डन बनाउँछु होइन, फेरि पछि यसो सोचेँ है, जुन एल्युमिनियम फोइल त्यो स्टाइलको कलर गर्नु खोजेको छु। के नै हुन्छ र हेयर कलर गर्दाखेरि, त्यही भएर गरौँ भन्ने एउटा सोच आयो। अहिले मलाई यस्तो देखिन्छ है, अब ब्लिच गर्नु लागेको छु। ब्लिच गरिसकेपछि कपाल त सेतो भएन। अब मैले सुने अनुसार चाहिँ यो कपाल बिस्तारै कलर चेन्ज हुँदै जान्छ अरे। अहिले यो कलर गोल्डन भयो, सुनाउलो है। कसैलाई सुन चाहियो भने सम्पर्क गर्नुहोला। एकजनालाई एउटा कपाल सुनको जोक्स गरेको। एनिवे म खुसी छु होइन, हेर्दैछु अझै के कस्तो हुन्छ। मेरो बाबा र आमाले मलाई पहिलोचोटि देख्दा तर्सिनुहुन्छ, मलाई पनि डर लागिरहेको छ, तर सबै कुरा राम्रो हुन्छ होला अन्तमा। लेट्स होप।